आज चाहिँ हामी चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजीको कोर्सको हामीले चाहिँ सीबीटी पेपर 3 अनि युनिट 3 को काउन्सिलिङ थ्योरीज एन्ड स्किल्सको भित्र रहेको कग्निटिभ बिहेभियर थ्योरी एन्ड टेक्निकको अन्तर्गत कुरा गर्न गइरहेको छौं र यस पीडीएफमा लेखेका कुराहरू सबै चाहिँ जुडिथ एस बेकको कग्निटिभ बिहेभियर थ्योरी भन्ने बुकबाट साभार गरिएको हो र म श्रेय चाहिँ सबै जुडिथ एस बेकलाई दिन चाहन्छु। अनि यो भिडियो चाहिँ हाम्रो युट्युबमा मैले यो भिडियो रेकर्ड गर्दै छु र पछि मैले युट्युबमा राख्नेछु। हामी सुरु गरौँ। सबभन्दा पहिला चाहिँ हामीले यो कग्निटिभ बिहेभियर थेरापी चाहिँ आरोन टी बेक जो चाहिँ जुडिथ एस बेकको पिता हुनुहुन्थ्यो उहाँले चाहिँ डेभलप गर्नुभयो अर्ली 1960s तिर र कग्निटिभ बिहेभियर थेरापीमा चाहिँ धेरै थोरै गरेर कग्निटिभ थ्योरी र बिहेभियर थ्योरी मिक्स गरेर बनाइएको छ र आरोन टी बेकले आफ्नो क्लायन्टहरुमा चाहिँ कग्निटिभ बिहेभियर थेरापीको एप्रोच चाहिँ एकदम इफेक्टिभ पाएको हुनाले चाहिँ उनले त्यतिखेर डेभलप गर्न थालेका हुन् त्यो थ्योरी। अनि पछि चाहिँ विभिन्न साइकोथेरापिस्टहरुले र साइकोलोजिस्टहरुले चाहिँ यसमा कन्ट्रिब्युट गर्ने क्रममा कन्ट्रिब्युट गर्दा गर्दै आज कग्निटिभ बिहेभियर थेरापी यहाँसम्म पुगेको छ र कग्निटिभ बिहेभियर थेरापी जस्तै अरु पनि थुप्रै थेरापीहरु छन्। जस्तै यहाँ चाहिँ लेखेको छ र्यासनल इमोसनल बिहेभियर थेरापी अनि डायलेक्टिकल बिहेभियर थेरापी अनि प्रब्लम सल्भिङ थेरापीहरु छन्। अब हामी चाहिँ सिधै सिलेबसको अनुसारले हामी चाहिँ यसको मेन प्रिन्सिपलतिर जान्छौं। डोब्सन र जोइसको अनुसार चाहिँ हामीसँग चाहिँ तीनटा बेसिक प्रिन्सिपल हुन्छ जुनमा चाहिँ कग्निटिभ बिहेभियर सीबीटी बेस रहेको छ। एसएस सबभन्दा सुरुको प्रिन्सिपल भनेको चाहिँ दी एसएस हाइपोथेसिस हो। यसले के भन्छ भन्दाखेरि चाहिँ जस्तै फ्रेडको साइकोएनालाइटिक थ्योरीले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो थट्सहरु चाहिँ अनकन्सियस हुन्छ, प्रिकन्सियस हुन्छ, जुन चाहिँ हामीलाई चाहिँ सामान्य रूपमा एभाइलेबल हुन्न, हाम्रो दिमागभित्र लुकेर बसेको हुन्छ भन्छ नि फ्रेडले। तर सीबीटीले के भन्छ भन्दाखेरि चाहिँ हैन, हाम्रो थट्सहरु चाहिँ हाम्रो अवेयरनेसमा हुन्छ है। हामीले थट्सलाई चाहिँ एटेन्सन दिएर हामीले आफ्नो थट्स प्रति अवेयर हुन सक्छौं भन्छ। यसलाई चाहिँ हामीले एसएस हाइपोथेसिस अर्थात हामी चाहिँ आफ्नो माइन्ड भित्र रहेको थट्सहरुलाई चाहिँ एसेस गर्न सक्छौं भन्न खोजेको छ। अनि मेडिएसन हाइपोथेसिस अनि सेकेन्डमा हाम्रो प्रिन्सिपल छ द मेडिएसन हाइपोथेसिस। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि सिचुएसनमा चाहिँ हाम्रो चाहिँ थट्सले चाहिँ मेडिटेट गरेको हुन्छ भन्न खोजेको छ। जस्तै मैले बाटोमा हिँड्दाखेरि चाहिँ कुकुर देखेँ भने, जस्तै कुकुर देख्नु एउटा सिचुएसन भयो भने अनि मेरो दिमागमा कुन थट्स कस्तो आउँछ त? अब मेरो पहिलाको एक्सपिरियन्स चाहिँ मलाई कुकुरले टोकेको छ भने मेरो थट्स आउँछ ला कुकुर आयो मलाई डर लाग्छ भन्ने हो नि त। अनि त्यो थट्स बिचमा रहन्छ, त्यो थट्स आएको हुनाले चाहिँ मलाई चाहिँ अनि मेरो इमोसनमा मलाई डर लाग्छ अथवा मेरो बिहेभियरमा चेन्ज आउँछ। तर अर्को सिनारियोमा त्यही सिचुएसनमा जस्तै मैले बाटोमा हिँड्दा कुकुर देखेँ अनि त्यो कुकुर चाहिँ मेरो पहिलाको त्यो मरेको कुकुरको याद जस्तै छ भने चाहिँ मेरो दिमागमा थट्स आउँछ कि कतिजना कुकुर आउँछ हैन। अनि त्यो थट्स आउने बित्तिकै चाहिँ मेरो बिहेभियरमा चाहिँ त्यो कुकुरलाई गएर समात्न मन लाग्छ अथवा त्यो कुकुर प्रति मेरो माया जाग्छ नि त। यसलाई चाहिँ हामीले मेडिएसन हाइपोथेसिस भन्छौं। थट्सले चाहिँ सिचुएसन र अनि इमोसन बीचमा चाहिँ मेडिटेट गर्ने काम गर्छ भन्न खोजेको छ। अनि चेन्ज हाइपोथेसिसले के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो थट्सलाई मोडिफाई गर्न सक्छौं। जसले हाम्रोसँग चाहिँ डिसफङ्क्सनल थट्सलाई हामीले मोडिफाई गरेर फङ्क्सनल बनाउन सक्छौं भन्न खोजेको। जस्तै अहिलेकै केसमा हामीले लिग्यौं भने चाहिँ मसँग चाहिँ मैले बाटोमा कुकुर देखेँ
अनि मेरो पहिलाको एक्सपिरियन्स भनेको चाहिँ मलाई कुकुरदेखि डर लाग्छ है। मलाई कुकुरले मलाई सानोमा मलाई कुकुरले टोकेको थियो। अनि मेरो थट्स के आउँछ भन्दाखेरि चाहिँ ला मैले कुकुर भेटेँ, अब कुकुरले मलाई टोक्छ होला भन्छु। अनि यो चाहिँ एक किसिमको चाहिँ डिसफङ्क्सनल थट्स हो कि यसले चाहिँ हामीलाई हाम्रो डेली लाइफमा चाहिँ कुनै काम गर्न एकदम गाह्रो हुन्छ। त्यसलाई हामीले चाहिँ त्यो थट्सलाई हामीले चेन्ज गरेर फङ्सनल बनाउन खोजिसक्यो भने चाहिँ सकिन्छ भन्न खोजेको छ यहाँ चेन्ज हाइपोथेसिस। हामीले चाहिँ हाम्रो डिसफङ्क्सनल थट्सलाई चाहिँ हामीले चेन्ज गरेर फङ्सनल बनाउन सकिन्छ भन्न खोजेको छ। यो चाहिँ डब्सन र जोइसको अनुसारले 3टा बेसिक प्रिन्सिपल हुन्, जुन चाहिँ द एसएस हाइपोथेसिस, द मेडिटेसन हाइपोथेसिस र अन्त्यमा चाहिँ द चेन्ज हाइपोथेसिस। त्यसै गरेर जुडिथ एस बेगको किताब CBT कग्निटिभ बिहेभियर थेरापी बेसिक्स एन्ड बियोन्ड 2nd एडिसनको अनुसार चाहिँ उनले हामीलाई चाहिँ 10 वटा प्रिन्सिपल दिएकी छिन्। प्रिन्सिपल नम्बर 1 मा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ हाम्रो यो CBT चाहिँ CBT मा चाहिँ हामीले चाहिँ हाम्रो कन्सेप्चुलाइजेसन क्लाइन्ट प्रतिको हाम्रो चाहिँ त्यो हाइपोथेसिस चाहिँ कन्टिन्युअली चेन्ज गरिराख्नुपर्छ नयाँ अपडेट आएपछि। सुरुमा भेट्दाखेरि चाहिँ हामीले चाहिँ क्लाइन्ट प्रति एउटा कन्सेप्ट बनाउँछ, जस्तै क्लाइन्टलाई चाहिँ यो भएको हुनुपर्छ अथवा क्लाइन्टको समस्या यो होला भनेर हामीले चाहिँ सुरुमा हामीले यो माइन्डमा एउटा आइडिया बनाउँछौँ नि, एउटा पिक्चर बनाउँछौँ। त्यसै गरेर हाम्रो सेकेन्ड मिटअपमा फर्स्ट सेसनमा अथवा सेकेन्ड सेसनमा नयाँ कुरा निस्किन्छ क्लाइन्टबाट, अनि त्यो अनुसारले हाम्रो चाहिँ कन्सेप्चुलाइजेसन चाहिँ चेन्ज भइरहेको हुन्छ भन्न खोजिएको छ। अनि सेकेन्ड प्रिन्सिपल भनेको चाहिँ CBTलाई चाहिँ साउन्ड थेरापेटिक एलायन्स चाहिन्छ। जस्तै हामीले चाहिँ काउन्सिलिङ स्किलहरू पढ्यौँ नि त, अनि CBTमा चाहिँ हामीले काउन्सिलिङ स्किल युज गरेर चाहिँ वार्मथ, इम्पेथी, केयरिङ नेचर, अनि जेन्युन रिगार्ड र कम्पिटेन्स। आफूले कम्पिटेन्स भनेको चाहिँ CBTमा आफू चाहिँ एक्सपर्ट भयो भने चाहिँ हामीले चाहिँ क्लाइन्टसँग राम्रो थेरापेटिक एलायन्स अथवा यसलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ सम्बन्ध, थेरापेटिक सम्बन्ध राम्रो बनाउन सक्यौँ भने चाहिँ चाहिन्छ भन्न खोजेको छ सेकेन्ड प्रिन्सिपलमा। अनि थर्ड प्रिन्सिपलमा चाहिँ CBTमा चाहिँ क्लाइन्ट र थेरापिस्टको चाहिँ कोलाबोरेसन र एक्टिभ पार्टिसिपेसन चाहिन्छ भन्न खोजेको छ। कतिपय अवस्थामा चाहिँ थेरापिस्टले चाहिँ क्लाइन्टलाई नयाँ नयाँ कुरा थुपार्दै जाने, आफ्नो सल्लाहहरू दिँदै जाने, अनि क्लाइन्टलाई चाहिँ कुनै एक्सपेरिमेन्ट गर्न लगाउने गरिन्छ भने, अनि होमवर्क दिँदाखेरि पनि क्लाइन्टलाई जबरजस्ती होमवर्क दिने त्यस्तो गर्न भएन। हामीले चाहिँ क्लाइन्टलाई सोधेर उसलाई त्यो कुरा ठिक लाग्छ कि लाग्दैन भनेर सोधेर बुझेर मात्र हामीले कुनै पनि कार्य गर्नुपर्छ भन्न खोजेको छ थर्ड प्रिन्सिपलले कोलाबोरेसनमा। अनि फोर्थ प्रिन्सिपलमा चाहिँ हाम्रो CBT चाहिँ एकदम फुल्ली गोल फोकस हुन्छ कि यसमा चाहिँ हामी चाहिँ यो हाम्रो थेरापी चाहिँ यो CBT चाहिँ फुल्ली स्ट्रक्चर हुने भएको हुनाले हामीले चाहिँ हरेक सेसनमा सुरुमै हामीले गोल सेटिङ गर्छौँ, अथवा CBTको सुरुमै हामीले चाहिँ क्लाइन्टको प्रब्लम के छ र हामीले कस्तो खाले गोल सेट गर्ने, गोल प्रायोरिटाइज गर्ने गर्छौँ कि यो चाहिँ फुल्ली स्ट्रक्चर्ड हुन्छ। यही भनिएको छ इज गोल ओरिएन्टेड एन्ड प्रब्लम फोकस्ड। हामी चाहिँ आफ्नै गोलमा चाहिँ फोकस भएर लाग्ने गर्छौँ भन्न खोजिएको छ त्यो क्लाइन्टको प्रब्लम सल्भ गर्नको लागि। अनि फिफ्थ प्रिन्सिपलमा चाहिँ जेनरली हामीले चाहिँ CBTमा चाहिँ क्लाइन्टको प्रेजेन्ट अवस्थालाई अथवा प्रेजेन्ट प्रब्लमलाई अथवा प्रेजेन्ट सिचुएसनलाई हामीले डिल गर्न खोज्छौँ। अरू थेरापी जस्तो हामी चाहिँ क्लाइन्टको पास्टमा धेरै जाँदैनौँ, तर यहाँ चाहिँ दुईटा अवस्थामा चाहिँ क्लाइन्टको पास्टमा जान सकिन्छ भन्न खोजिएको छ। चाहिँ दुईटा अवस्था कस्तो अवस्था भन्दाखेरि चाहिँ यदि क्लाइन्टले चाहिँ आफैले जिद्दी गरेर चाहिँ मलाई मेरो पास्टको बारेमा सोध्दै हुन्थ्यो भन्न थाल्नु भयो भने चाहिँ हामी चाहिँ त्यस्तो अवस्थामा चाहिँ क्लाइन्टले धेरै जिद्दी गर्नुभयो भने, किनकि क्लाइन्टको कुरा नसुन्दाखेरि चाहिँ हामीले आफ्नै ढिबी गर्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो थेरापेटिक एलायन्स चाहिँ बिग्रिन सक्छ। त्यो नहोस् भनेर चाहिँ त्यस्तो अवस्थामा हामीले क्लाइन्टको पास्ट बुझ्ने गर्छौँ, अथवा कतिपय अवस्थामा क्लाइन्टको डिसफङ्क्सनल बिलिफ, डिसफङ्क्सनल थट्स चाहिँ उसको चाइल्डहुड प्रब्लमसँग जोडिएको हुनसक्छ। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ क्लाइन्टको पास्ट हेर्ने गर्छौँ, पास्टको बारेमा बुझ्ने गर्छौँ।
तर म्याक्सिमम केसमा चाहिँ हाम्रो सिबिटी चाहिँ फुल्ली प्रेजेन्टमा फोकस हुन्छ, प्रेजेन्ट प्रब्लम, प्रेजेन्ट सिचुएसन र क्लाइन्टको प्रेजेन्ट अवस्थासँग। अनि प्रिन्सिपल नम्बर 6 छ। प्रिन्सिपल नम्बर 6 ले के भन्छ भन्दाखेरि चाहिँ यो सिबिटी को उद्देश्य भनेको चाहिँ क्लाइन्टलाई चाहिँ हामीले लाइफभरि नै थेरापी दिइराख्ने होइन कि क्लाइन्टलाई चाहिँ हामीले सिबिटी को विभिन्न टेक्निकहरू सिकाएर, सिबिटी को मोडल्स, कग्निटिभ मोडल सिकाएर अथवा सिबिटी को बारेमा ज्ञान दिएर चाहिँ क्लाइन्टले आफ्नो थेरापिस्ट आफै बन्न सिकाउने के त्यो भन्न खोजिएको छ। र सकेसम्म चाहिँ अब जेनरली सिबिटीहरुको चाहिँ 1 देखि 1.5 वर्षको लामो हुन्छ भने त्यो पछि पनि प्रब्लम फेरि बल्दिन्छ कि भनेर चाहिँ हामीलाई चाहिँ उलाई चाहिँ रिल्याप्स प्रिभेन्सन, त्यो प्रब्लम नबल्जियोस् भनेर हामीले उलाई चाहिँ विभिन्न टेक्निकहरू सिकाउँछौं जुन चाहिँ हाम्रो रिल्याप्स प्रिभेन्सन अन्तर्गत पर्ने गर्छ। अनि प्रिन्सिपल नम्बर 7 मा छ, अघि मैले भने जस्तै सिबिटी चाहिँ टाइम लिमिटेड हुन्छ। जस्तै यहाँ लेखिएको छ सिबिटी जेनरली चाहिँ डिप्रेसन र एन्जाइटी डिसअर्डरको लागि चाहिँ 6 देखि 14 सेसनको हुन्छ भनिएको छ। र कहिलेकाहीँ चाहिँ चाहिएको खण्डमा अथवा क्लाइन्टको कोर बिलिफ अथवा इन्टरमिडिएट बिलिफ अथवा थट्सहरु एकदम रिजिड किसिमको अथवा उलाई चेन्ज गर्न गाह्रो हुन्छ भने चाहिँ हामीले चाहिँ त्यो हामीले थेरापी चाहिँ 1 देखि 2 वर्ष अथवा हाम्रो त्यो भन्दा पनि लामो हुन सक्छ भन्न खोजिएको छ। अनि प्रिन्सिपल नम्बर 8 मा प्रिन्सिपल नम्बर 8 ले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो थेरापेटिक सेसन चाहिँ सिबिटी चाहिँ फुल्ली स्ट्रक्चर हुन्छ है। त्यो चाहिँ हामीले अलि अर्को उसमा पढ्छौं, एकछिनमा पढ्छौं। हाम्रो हरेक सेसनको प्याटर्न चाहिँ फिक्स हुन्छ, सुरुमा यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने भन्ने कुराहरु चाहिँ। यसले चाहिँ हामीलाई के फाइदा गर्छ भन्दाखेरि चाहिँ क्लाइन्टले चाहिँ आज मैले थेरापीमा गएर मैले यो गर्न पर्छ भन्ने उ पहिले तयारी भएर बसेको हुन्छ नि, उलाई थाहा भएपछि हरेक कुरा स्ट्रक्चर भएपछि यो पछि त्यो गर्ने, पछि त्यो गर्ने भन्ने कुरा चाहिँ। अनि त्यस्तो अवस्थामा क्लाइन्टलाई चाहिँ ला आज के हुन्छ, अब के गर्ने होला भन्ने कुरा उलाई डर लाग्दैन के हामीले हरेक कुरा स्ट्रक्चर गर्यौं भने चाहिँ, एकदम सिस्टमेटिक रूपमा गयौं भने। अनि प्रिन्सिपल नम्बर 9 मा छ हाम्रो चाहिँ क्लाइन्टलाई चाहिँ उसको डिसफङ्क्सनल थट्स, बिलिफ्सहरु चाहिँ आइडेन्टिफाई गर्न, इभ्यालुएट गर्न, रेस्पोन्ड गर्न सिकाउँछ। जस्तै कतिपय अवस्थामा हाम्रो डिसफङ्क्सनल थट्स आइराको हुन्छ दिमागमा, अनि त्यो अवस्थामा चाहिँ हामीले त्यसलाई आइडेन्टिफाई गर्न सक्दैनौं के। अनि सिबिटी ले चाहिँ क्लाइन्टलाई चाहिँ त्यो थट्सहरु आइडेन्टिफाई गर्न सिकाइराको हुन्छ। जस्तै मैले अहिले यो भिडियो लेक्चर भन्ने क्रममा तपाईहरुको दिमागमा कतिपय कुराहरु चाहिँ के भने कस्तो केही नबुझे जस्तो लाग्न सक्छ हैन। अनि त्यसमा चाहिँ अटोमेटिक थट्स आउन सक्छ। अटोमेटिक थट्सले के भन्ला भन्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ मलाई गाली गरिरहन सक्छ, अथवा कतिपय अवस्थामा चाहिँ अब हजुरले आफूलाई चाहिँ मैले चाहिँ केही बुझ्दैन, मेरो चाहिँ दिमाग नै छैन भन्ने जस्तो नेगेटिभ थट्स आउन सक्छ हैन। त्यो थट्सलाई हामीले चाहिँ आइडेन्टिफाई गर्न सिकाएर अनि त्यो थट्स कतिको सही छ त, कि लेक्चरर गलत हो कि त स्टुडेन्ट गलत हो, अनि त्यो हामीले इभ्यालुएट गरेर रेस्पोन्ड, अनि कसरी रेस्पोन्ड गर्ने त्यो थट्समा भन्न सिकाउने गर्छौं सिबिटी मा चाहिँ। अनि 10th प्रिन्सिपल नम्बर 10 ले के भन्छ भन्दाखेरि चाहिँ सिबिटी मा चाहिँ हाम्रो विभिन्न टेक्निकहरु छ। जस्तै सुक्राटिक क्वेसनिङ छ, गाइडेड डिस्कभरी छ, अनि त्यो बाहेक चाहिँ हाम्रो बिहेभियरल एक्सपेरिमेन्टहरु हुन्छ, प्रब्लम सल्भिङ टेक्निकहरु हुन्छ। त्यो टेक्निकहरु युज गरेर हामीले क्लाइन्टको चाहिँ थट, थिंकिङ प्याटर्न, मुड र बिहेभियरमा चेन्ज ल्याउने गर्छौं भन्न खोजिएको छ। यसरी हाम्रो चाहिँ यी 10 वटा प्रिन्सिपल चाहिँ जुन जुडिथ एस बेकले दिएकी छिन्, त्यो प्रिन्सिपलमा बेस भएर हाम्रो सिबिटी रन गर्ने गर्छ। र त्यो बाहेक हामीले हरेक क्लाइन्टलाई चाहिँ ठ्याक्कै यही प्रिन्सिपल नै फलो गर्नुपर्छ भन्दा पनि यो प्रिन्सिपलमा आधारित भएर क्लाइन्टको इन्टेलेक्चुअल लेभल, जेन्डर अनि कल्चरल ब्याकग्राउन्ड कस्तो छ, अथवा एज कुन एज ग्रुपको हो, त्यो अनुसारले हामीले आफ्नो थेरापीलाई चाहिँ क्लाइन्टको अनुसारले ढाल्न सक्छौं के। यो त भयो हाम्रो सिबिटी को बेसिक प्रिन्सिपल्सहरु, जुनमा चाहिँ हामीले डब्सनको 3टा हाइपोथेसिस अथवा प्रिन्सिपल हेर्यौं र जुडिथ एस बेकको 10 वटा प्रिन्सिपलहरु हेर्यौं। अब हामी चाहिँ ओभरभ्यू अफ द सिबिटी एप्रोच।
अनि सबभन्दा सुरुमा छ हाम्रो चाहिँ डेभलपिङ थेरापेटिक रिलेसनसिप रहेको छ। अघि मैले भने जस्तै यो अरू थेरापीहरूमा जस्तै पनि सिबिटीमा पनि हाम्रो चाहिँ क्लाइन्टसँग चाहिँ थेरापेटिक रिलेसनसिप बिल्ड गर्नु एकदम आवश्यक हुन्छ। जस्तै यहाँ लेखेको छ रिसर्च डेमोन्स्ट्रेट्स द्याट पोजिटिभ एलायन्स आर को रिलेटेड विथ पोजिटिभ ट्रिटमेन्ट आउटकम। जस्तै क्लाइन्टसँग हाम्रो थेरापेटिक एलायन्स चाहिँ पोजिटिभ भयो भने चाहिँ हाम्रो ट्रिटमेन्टको आउटकम पनि पोजिटिभ हुन्छ, क्लाइन्टमा पनि राम्रोसँग सुधार आउँछ भन्न खोजिएको छ। अनि हामीले चाहिँ हाम्रो थेरापेटिक एलायन्स बिल्डअप गर्नको लागि चाहिँ यहाँ विभिन्न कुराहरू लेखेको छ जुन चाहिँ हामी चाहिँ एकछिनमा कुरा गर्ने गर्छौँ। सबभन्दा सुरुमा छ डेमोन्स्ट्रेटिङ गुड काउन्सिलिङ स्किल। जस्तै हामी काउन्सिलिङको विद्यार्थी भएको हुनाले चाहिँ हामीसँग चाहिँ काउन्सिलिङको बारेमा पहिले नै कतिपय कुराहरू ज्ञान, जस्तै प्याराफ्रेजिङ, रिफ्लेक्सन अथवा हामीले कस्तो वर्ड प्रयोग गर्ने, अनि क्वेसन सोध्दा हामीले कसरी क्वेसन सोध्ने अथवा कसरी प्रोबिङ गर्ने, अनि क्लाइन्टले कस्तो खाले बडी ल्याङ्ग्वेज देखाउँदाखेरि हामीले चाहिँ उसलाई कसरी सोध्ने, अथवा इन्कन्ग्रुएन्सी आयो भने के गर्ने, अथवा क्लाइन्टलाई चाहिँ हामी जेन्युन केयरिङ छौँ भन्ने कुरा चाहिँ कसरी दर्शाउने भन्ने कुरा चाहिँ यहाँ कुरा गरिएको छ। हामीले त्यो चाहिँ हाम्रो काउन्सिलिङ स्किलभित्र पर्ने गर्छ, त्यो सायद बनाउन पर्दैन होला। अनि सेयरिङ यर कन्सेप्चुलाइजेसन एन्ड ट्रिटमेन्ट प्लान। अनि कन्सेप्चुलाइजेसनमा चाहिँ हामीले चाहिँ जस्तै क्लाइन्टले हामीलाई कुनै कुरा भनिरहेको हुन्छ जस्तै, अनि हामीले ठ्याक्कै क्लाइन्टको पुरै कुरा, क्लाइन्टको दिमाग चाहिँ हामीले पुरै रिड गर्न सक्दैनौँ नि त। हामीले चाहिँ क्लाइन्टले भनेको अनुसारले, क्लाइन्टको बिहेभियर अनुसारले हामीले चाहिँ क्लाइन्टको बारेमा हामीले माइन्डमा एउटा पिक्चर बनाएर आउँछौँ क्या। अनि त्यो पिक्चर चाहिँ कतिपय अवस्थामा चाहिँ क्लाइन्टको रियल लाइफ र अनि हाम्रो माइन्डमा भएको क्लाइन्ट प्रतिको पिक्चर चाहिँ नमिल्न सक्छ। त्यो नहोस् भनेर चाहिँ हामीले चाहिँ क्लाइन्टलाई चाहिँ हामीले कन्टिन्युसली सोध्न पर्यो कि के मैले चाहिँ यो कुरा बुझेँ, के यो साँचो हो, हुन्छ नि सोध्ने तरिका। जस्तै तपाईँले चाहिँ यो कुरा भन्नुभएको थियो भनेर भन्नुहोस्, अनि तपाईँको अनुसारले चाहिँ मैले यो कुरा बुझेँ, के हो मैले बुझेको ठिक छ भन्ने सोध्न सक्छौँ कि हामीले चाहिँ। यसलाई चाहिँ हामीले कन्सेप्चुलाइजेसनलाई भेरिफाई गर्न सक्यौँ हाम्रो माइन्डमा रहेको पिक्चरलाई चाहिँ। अनि मेकिङ कोलाबोरेटिभ डिसिजन, यो भनेको चाहिँ अघि मैले भने जस्तै एउटा हाम्रो प्रिन्सिपलमै थियो, हरेक कुरा गर्दाखेरि चाहिँ हामीले क्लाइन्टसँग चाहिँ उसको अनुमति मागेर मात्र गर्ने भन्न खोजेको हो। जस्तै क्लाइन्टलाई हामीले कतिपय अवस्थामा क्लाइन्टसँग हामीले इन्टरभिन गर्नुपर्ने हुन्छ। क्लाइन्टलाई कुनै डिसफङ्सनल थट्स आएको छ भने त्यस्तो अवस्थामा हामीले क्लाइन्टको थट्सलाई इन्टरभिन गर्नुपर्ने हुन्छ, अथवा क्लाइन्टलाई केही कुरा सोद्धाखेरि चाहिँ हामीले क्लाइन्टको एप्रुभल लिनुपर्ने हुन्छ, अथवा क्लाइन्टलाई होमवर्क दिने क्रममा पनि हामीले क्लाइन्टको सल्लाह लिनुपर्ने हुन्छ नि त। त्यस्तो अवस्थामा क्लाइन्टसँग चाहिँ हामीले सल्लाह लिएर अथवा क्लाइन्टलाई यो कुरा ठिक लाग्छ कि लाग्दैन भनेर बुझेर मात्र कुनै कुरा गर्नुपर्छ। जस्तै कतिपय अवस्थामा हामीले चाहिँ बिहेभियरल एक्सपेरिमेन्ट भन्ने हुन्छ क्या। जस्तै क्लाइन्ट इक्जाम्पल हामीले लियौँ भने चाहिँ जस्तै क्लाइन्टलाई चाहिँ कुकुरसँग डर लाग्छ है, अनि त्यस्तो अवस्थामा अब हामीले चाहिँ एक्सपेरिमेन्ट गर्नु पर्यो। अनि एक्सपेरिमेन्टमा हामीले होमवर्क दियौँ, होमवर्कमा के दियौँ भन्दाखेरि चाहिँ आज हजुरले गएर हजुरको छिमेकीको कुकुरसँग गएर उसलाई छुने प्रयास गर्नुहोस्, हामीले उसलाई त्यो होमवर्क दियौँ होइन। अनि त्यो होमवर्क हामीले चाहिँ जबरजस्ती दिन भएन कि हामीले क्लाइन्टलाई सोध्न पर्यो के यो होमवर्क दिँदा ठिक होला त भनेर सोध्न पर्यो क्लाइन्टलाई चाहिँ, कतिको ठिक होला हजुरलाई यो होमवर्क दिँदाखेरि भनेर सोध्न पर्यो। अनि हामीले चाहिँ हरेक कुरामा चाहिँ क्लाइन्टसँग चाहिँ कोलाबोरेट गरेर चाहिँ आफ्नो कामहरू अगाडि बढाउने गर्छौँ भन्न खोजिएको छ। अनि पोइन्ट नम्बर 4 मा चाहिँ हामीले चाहिँ क्लाइन्टबाट चाहिँ फिडब्याक के, जस्तै यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ कतिपय अवस्थामा क्लाइन्टले कुरा गर्दै गर्दा हाम्रो काउन्सिलिङ गर्दा सिपिटी गर्दै क्लाइन्टको बडी ल्याङ्ग्वेजमा, फेसियल एक्सप्रेसनमा अथवा टोन अफ भोइसमा चेन्ज आउन सक्छ, अथवा क्लाइन्टले बोल्दै गर्दा पनि यस्तो चेन्ज आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले क्लाइन्टबाट चाहिँ फिडब्याकहरू चाहिँ माग्न सक्छौँ। जस्तै
मैले भर्खरै हजुरको त्यो बडी ल्याङ्ग्वेजमा मैले चेन्ज भएको देखेँ। यसबारे हजुरले केही भन्न चाहनुहुन्छ भन्न सक्यौँ हामीले चाहिँ। अनि हामीले फिडब्याक कतिपय अवस्थामा क्लाइन्टले चाहिँ आफै फिडब्याक नदिने हुनाले चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ क्लाइन्टबाट चाहिँ कन्टिन्युसली वान्स इन अ वाइल चाहिँ हामीले फिडब्याक मागिराख्नुपर्छ। त्यसो गऱ्यौँ भने चाहिँ क्लाइन्टले हामीलाई बुझ्न र क्लाइन्टलाई हामीले बुझ्न सजिलो हुने गर्छ। अनि भ्यारिङ यर स्टाइल, यसमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ अब हाम्रो थेरापेटिक स्टाइल चाहिँ एउटा होला, अनि क्लाइन्टलाई त्यो मन नपर्ला। त्यो अवस्थामा चाहिँ क्लाइन्टसँग हामीले सोधेर क्लाइन्टले हामी कसरी प्रेजेन्ट भएको मन पराउँछ। जस्तै कतिपय अवस्थामा क्लाइन्ट अलिक फ्रेन्डली छ भने त्यस्तो अवस्थामा हामी क्लाइन्टसँग अलिकति नजिक गएर बस्न सक्यौँ, अथवा क्लाइन्टमा कुनै अप्ठ्यारो परेको छ, अप्ठ्यारो इमोसन आएको छ भने कतिपय अवस्थामा हामीले क्लाइन्टलाई चाहिँ जस्ट जेन्टल टच गरेर पनि हामीले उसलाई केयरिङ नेचरको बारेमा देखाउन सक्छौँ भने कतिपय अवस्थामा क्लाइन्ट चाहिँ अलिकति अनफ्रेन्डली अथवा अलिकति डिस्टेन्स हुन चाहन्छ भने हामी चाहिँ क्लाइन्टसँग अलिकति डिस्टेन्स मेन्टेन गरेर बस्न सक्यौँ। त्यो भन्न खोजेको छ। हाम्रो स्टाइल चाहिँ क्लाइन्टलाई मन नपरेको अवस्थामा चाहिँ हामीले चाहिँ आफ्नो थेरापेटिक स्टाइल क्लाइन्टलाई कम्फर्टेबल हुने हिसाबले चाहिँ चेन्ज गर्न सक्यौँ भन्न खोजेको। अथवा क्लाइन्टलाई चाहिँ कहाँनिर बस्दाखेरि मतलब कुन इन्भाइरोमेन्टमा बस्दा अलिक ठिक लाग्छ त्यो अनुसारले हामीले चाहिँ गर्ने गर्छौँ भन्न खोजेको। अनि पोइन्ट नम्बर 6 मा छ हेल्पिङ क्लाइन्ट्स एलिभिएट देयर डिस्ट्रेस। यो भनेको चाहिँ क्लाइन्टलाई भएको समस्याहरू चाहिँ हामीले चाहिँ कम गर्न सक्छौँ। यसको लागि चाहिँ हामी चाहिँ सिबिटीमा चाहिँ अलिकति कम्पिटेन्ट एक्सपर्ट भयौँ भने चाहिँ हामीले विभिन्न टेक्निक अथवा त्यही अनुसारको होमवर्कहरू दिएर क्लाइन्टको हामीले प्रब्लम सल्भ गर्न सक्यौँ भने चाहिँ क्लाइन्टसँग हाम्रो सम्बन्ध अझै बढ्दै जान्छ। किनकि क्लाइन्टको हामीले समस्या सल्भ गर्न सक्यौँ भने क्लाइन्टले हामीप्रति ट्रस्ट गर्न थाल्छ नि त। क्लाइन्टको हामीप्रतिको ट्रस्ट बिल्डअप हुँदै जान्छ, अनि त्यो अनुसारले पनि हाम्रो थेरापेटिक एलायन्स चाहिँ स्ट्रङ हुँदै जान्छ। अनि अर्को छ प्लानिङ ट्रिटमेन्ट एन्ड स्ट्रक्चरिङ सेसन। जस्तै यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ हाम्रो थेरापेटिक एलायन्स हाम्रो यो सिबिटी अघि मैले भने जस्तै एकदम स्ट्रक्चर हुने भएको हुनाले चाहिँ हामीले चाहिँ एक किसिमको हामी चाहिँ अब थेरापीमा कसरी अगाडि बढ्ने एज अ थेरापिस्ट हामीले चाहिँ प्लान बनाउनुपर्छ। र कतिपय अवस्थामा क्लाइन्टलाई चाहिँ हामीले चाहिँ हाम्रो स्ट्रक्चरको बारेमा उसलाई भन्यौँ भने चाहिँ क्लाइन्टले चाहिँ अब मैले आउने थेरापीहरूमा कस्तो एक्सपेक्ट गर्न सक्छु भनेर थाहा दियौँ भने चाहिँ क्लाइन्टको चाहिँ केही हदसम्म एनएक्जाइटी अथवा के होला भन्ने डर चाहिँ हट्छ भन्न खोजिएको छ। अनि एज अ थेरापिस्ट हामीले चाहिँ पहिले प्लान गर्नुपर्छ कि हामीले कसरी क्लाइन्टसँग हामी कसरी अगाडि बढ्ने, अथवा क्लाइन्टको बारेमा हामीले पुरै कुरा बुझेर अनि कुन टेक्निकहरू एडप्ट गर्ने भन्ने कुरा चाहिँ। अनि अर्को पोइन्ट छ हाम्रो चाहिँ आइडेन्टिफाइङ एन्ड रेस्पोन्डिङ टु डिसफङ्सनल कग्निसन। यो भनेको चाहिँ अघि मैले भने जस्तै क्लाइन्टको चाहिँ डिसफङ्सनल थट्स बिलिफ्स अथवा कोर बिलिफ होला, त्यसलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर अनि रेस्पोन्ड गर्न क्लाइन्टलाई सिकाउने भन्न खोजेको। अनि यहाँ चाहिँ हाम्रो गाइडेड डिस्कभरी भनेको छ। कतिपय अवस्थामा क्लाइन्टलाई चाहिँ आफ्नो दिमागमा आएको अटोमेटिक थट्स इमेज र बिलिफको बारेमा चाहिँ थाहा नहुन सक्छ। त्यस्तो अवस्थामा हामीले गाइडेड डिस्कभरीको सहयोगबाट चाहिँ हामीले चाहिँ क्लाइन्टको थट्स अथवा बिलिफ्स अथवा इमेज त्यो अटोमेटिक पिक्चरहरू चाहिँ हामीले क्लाइन्टलाई चिन्न सिकाउँछौँ। यहाँ लेखिएको छ जस्तै
what is the evidence that your thought is true and what is the evidence on the other side. जस्तै अघि एक्जाम्पल लियौँ भने चाहिँ क्लाइन्टलाई चाहिँ कुकुरसँग डर लाग्छ है, अनि यस्तो अवस्थामा हामीले सोध्न सक्छौँ तपाईलाई चाहिँ यो तपाईको थट्स कतिको ट्रु भयो जस्तो लाग्छ सोध्न सक्यौँ। अनि अर्को केसमा अनि कतिको अनट्रु भयो जस्तो लाग्छ, अनि हामीले चाहिँ अनि यसलाई चाहिँ अल्टरनेटिभ वेबाट हेर्ने तरिका कस्तो होला, यसरी हामीले चाहिँ गाइडेड डिस्कभरी युज गर्न सक्छौँ। सबभन्दा मेन त हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै तपाईको नजिकको परिवारलाई सदस्यलाई यस्तो समस्या परेको छ भने तपाईले कस्तो खाले सल्लाह दिनुहुन्छ, तपाईले के उहाँलाई के भन्नुहुन्थ्यो भन्न सक्यौँ। यसरी हामीले चाहिँ क्लाइन्टलाई चाहिँ उसको थट्स प्रति रेस्पोन्ड गर्न सिकाउँछौँ। अनि बिहेभियरल एक्सपेरिमेन्टहरुमा चाहिँ अस्ति जनरली यो चाहिँ हाम्रो होमवर्कमा रूपमा दिने गर्छ, तर कहिलेकाहीँ चाहिँ हामीले चाहिँ क्लाइन्टलाई चाहिँ आफ्नै सेसनमा पनि गर्न सकिन्छ। जस्तै कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ डिप्रेस भएको क्लाइन्टहरु चाहिँ सकेसम्म चाहिँ बिस्तारमा सुतिराख्ने अथवा केही नगर्ने अनि केही गर्न पनि मन नलागे जस्तो हुने गर्छ भने त्यस्तो अवस्थामा क्लाइन्टलाई चाहिँ हामीले चाहिँ आज हजुरले घर गएर आफ्नो रुम पुरै सफा गर्नुस् न, कस्तो हुँदो रहेछ अनि त्यसको बारेमा मलाई अर्को सेसनमा भन्नुस् भन्न सक्छौं। त्यो चाहिँ हाम्रो एक्सपेरिमेन्ट भयो। अनि क्लाइन्टले त्यो घर गएर ट्राई गरिरहेको हुन्छ, अनि उले आफ्नो रुम पुरै सफा गर्छ अनि आफ्नो अथवा आफ्नो होमवर्क गरिरहेको हुन्छ। त्यस्तो गर्यो भने चाहिँ क्लाइन्टको मुडमा के चेन्ज आउँछ के जनरली रिसर्चले के भन्छ भन्दाखेरि चाहिँ यदि डिप्रेस क्लाइन्टलाई चाहिँ हामीले चाहिँ एक्टिभ बनाउन सक्यौं भने चाहिँ फिजिकली एक्टिभ बनायौं भने चाहिँ उसको डिप्रेसनमा कमी आउँछ भनिएको छ। त्यसैले त्यो अनुसारले हामीले उलाई क्लाइन्टलाई सानोतिनो सुरुमै धेरै गर्न लगाउने हैन, थोरै होमवर्क दिने अथवा आज घर गएर यो कुरा गर्नुस् अनि कस्तो हजुरको मुडमा कस्तो चेन्ज आउँछ अनि मलाई अर्को थेरापीमा अर्को सेसनमा आएर भन्नु होला भन्ने भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ बिहेभियरल एक्सपेरिमेन्ट भन्छौं। जस्तै अनि अर्को भनेको चाहिँ एक्सपोजर भयो के। जस्तै अघि हामीले कुकुरको एक्जाम्पल लियौं त, त्यसमा चाहिँ हामीले चाहिँ नेबरको कुकुरलाई चाहिँ छिमेकीको कुकुरलाई चाहिँ हामीले एप्रोच गर्नु, उलाई गएर छुनु भनेर हामीले त्यो होमवर्क दियौं। त्यसलाई चाहिँ हामीले बिहेभियरल एक्सपेरिमेन्ट भन्छौं के। अनि एम्फसाइजिङ द पोजिटिभ क्लाइन्टको डिसफङ्क्सनल थट्स बिलिफ्सले गर्दा चाहिँ क्लाइन्टले कतिपय अवस्थामा चाहिँ आफ्नो भएको पोजिटिभ कुराहरू चाहिँ भए पनि नदेख्ने हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ उसँग चाहिँ पोजिटिभ कुरा पनि छ है त भनेर उलाई चाहिँ हामीले चाहिँ उसको पोजिटिभ कुरालाई हामीले रिइन्फोर्स गर्ने गर्छौं। जस्तै क्लाइन्टले के भनिरहेको हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ एक्जाममा पढ्न त पढेको हो तर राम्रो मार्क्स आएन भनिरहेको होला क्लाइन्टले। अनि त्यस्तो अवस्थामा हामीले चाहिँ के भन्न सक्यौं भन्दाखेरि चाहिँ उस्तै क्लाइन्टले पढ्न त पढाइछ नि त, अनि त्यो पढ्नु भनेको पनि एक किसिमको पोजिटिभ कुरा हो। जस्तै कतिपय विद्यार्थीहरुले चाहिँ एक्जाममा नपढ्ने हुन्छ, त्यो पढ्नु भनेको पनि धेरै ठुलो कुरा हो नि त। अनि त्यस्तो अवस्थामा हामीले क्लाइन्टको त्यो पढ्नु भन्ने त्यो क्वालिटीलाई चाहिँ हामीले रिइन्फोर्स गर्न सक्यौं भन्न खोजेको। अनि फ्यासिलिटेटिङ कग्निटिभ एन्ड बिहेभियरल चेन्ज बिट्विन सेसन। जस्तै यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ कग्निटिभ भनेको चाहिँ क्लाइन्टको थट्स प्याटर्न अथवा बिलिफहरुमा चेन्ज ल्याउने, अनि बिहेभियरल चेन्ज भनेको चाहिँ क्लाइन्टले गर्ने व्यवहारमा चेन्ज ल्याउने भन्न खोजेको। यसलाई चाहिँ हामीले होमवर्कमा दिएर त्यहाँ लेखेको छ हेल्प क्लाइन्ट इभ्यालुएट एन्ड रेस्पोन्ड टु अटोमेटिक थट्स, अनि टिच क्लाइन्ट न्यू स्किल्स टु प्र्याक्टिस ड्युरिङ द विक, अनि डिभाइस सोल्युसन टु देयर प्रब्लम्स ह्याभ देम इम्प्लिमेन्ट ड्युरिङ द विक। यसमा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ होमवर्कको रूपमा आफूलाई चाहिँ कुनै अवस्थाप्रति कस्तो खाले अटोमेटिक थट्स आयो त्यसलाई आइडेन्टिफाई गर्न सिकाउने, अनि रेस्पोन्ड गर्न सिकाउने, अनि आइडेन्टिफाई गर्न सिकाउने, इभ्यालुएट गर्न सिकाउने र रेस्पोन्ड गर्न सिकाएर क्लाइन्टलाई हामीले होमवर्क दिन सक्यौं भन्न खोजेको। जसले गर्दा चाहिँ
जस्तो हामीले होमवर्क दियो भने के फाइदा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जेनरली हाम्रो सेसन चाहिँ वन्स पर विक हुन्छ अनि वन्स पर विकमा पनि हामी चाहिँ 45 मिनट्स पर सेसन क्लाइन्टसँग भेट्ने गर्छौँ है। अनि क्लाइन्टको म्याक्सिमम टाइम चाहिँ क्लाइन्टले आफै एक्लै बिताउनु पर्ने रहेछ नि त। त्यस्तो अवस्थामा हामीले होमवर्क दियो भने चाहिँ क्लाइन्टले थेरापी बाहेक पनि आफ्नो त्यो हप्तैभरि चाहिँ त्यो थेरापीमा नयाँ कुराहरू चाहिँ आफ्नो विकभरि चाहिँ हप्तैभरि क्लाइन्टले चाहिँ एप्लाई गर्न सक्यो नि त नयाँ कुराहरू चाहिँ। त्यही भएर हामीले होमवर्क दियौँ भने चाहिँ एकदम इफेक्टिभ हुन्छ भनिन्छ।